नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोहर आस्थानक हामी यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामी खास गरी पछिल्लो समय यातायात मन्त्रालय त्यसैगरी यातायात व्यवस्था विभागले चाहिँ एउटा इम्बोस्ड नम्बर प्रणालीबाट नयाँ यातायातहरूको नम्बरिङ गर्ने जुन एउटा प्रणाली सिस्टम सुरु गर्न खोजिरहेको छ, यो यतिखेर विवादमा तानिएको छ। सरकार केही नयाँ प्रयास गर्ने प्रयासमा देखे पनि यो प्रयास कति सम्भव छ, यसको ठेकापट्टा या भनौँ यसको टेन्डर प्रक्रिया र आज आएर यसलाई कार्यान्वयन गर्ने सवालमा अब उहाँहरूको समय सीमा अत्यन्तै कम छ। असाढ अन्तिम समय सीमाभित्र यो इम्बोस्ड नम्बर प्रणाली बागमती र गण्डकी प्रदेशका चाहिँ सवारी चालकहरू जो हुनुहुन्छ, सवारी धनीहरू या सवारी नम्बर चाहिँ लागू गरिसक्नु पर्नेछ। अहिलेको जुन प्रणालीबाट नयाँ देखेको छ, जसको नम्बरिङ अलिकति डिजिटल जस्तो देखे पनि अलिकति फरक देखिनेछ। त्यसमा चाहिँ अहिले हामीले देवनागरी लिपिमा चाहिँ बा यो भन्ने लेखिरहेको छ भने त्यहाँ इङ्ग्लिसमा लेखिनेछ, जो अङ्ग्रेजीमा लेखिनेछ। यसले गर्दा पनि कयौँलाई अब यो भाषागत रूपमा पनि कति असर देखेला भन्ने प्रश्नहरू खडा भएका छन्। यो अत्यन्तै अझ महँगो पनि छ भन्ने कुरा छ। सामान्यतया यसको नम्बर प्लेट बनाउँदाखेरि 250-300 रुपियाँ 500 रुपियाँभित्र बन्ने नम्बर प्लेट अब गएर चाहिँ मोटरसाइकलवालाले 2200-2500 तिर्नुपर्ने, त्योभन्दा अझै बेसी होला। अनि चार पाङ्गे गाडीहरू जो चाहिँ कारहरू हुनुहुन्छ, ठुलो गाडीहरू, उहाँहरूको चाहिँ अझ हेर्ने हो भने अलिकति बेसी देखिन्छ। 4000 एराउन्ड, 3500 एराउन्ड, 3500 एराउन्ड देखिन्छ। र यो टेन्डर प्रक्रिया जुन छ, यो टेन्डर प्रक्रिया नेपाली कम्पनीभन्दा विदेशी कम्पनीले पाएको र जसले समय सीमा तोकेको छ, उक्त समय सीमा अर्थात् साउन 1 गतेबाट यो लागू गर्नुपर्ने बाध्यकारी कदम यातायात मन्त्रालय र खास गरी यातायात व्यवस्था विभागले सुरु गरेसँगै यसको चौतर्फी आलोचना सुरु भएको छ यतिखेर। अब यो सर्ट टर्म छ, अत्यन्तै सानो समय छ, भिडभाड पनि होला, धेरै सवारी साधनहरू छन्, कति सम्भव छ यसको विषयमा आज कुराकानी गर्छौँ। खास गरी यो विषयमा यातायात व्यवस्था विभागको तत्कालीन महानिर्देशकको रूपमा रहनुभयो, जसले यसको ठेकापट्टा प्रणाली, यसको टेन्डर प्रक्रिया, यसका विविध विषय र खास गरी इम्बोस्ड प्रणाली कार्यान्वयन र यसको प्रणाली लागू गर्नका निम्ति जोडबल गर्नुभएको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, पूर्व महानिर्देशक यातायात व्यवस्था विभागको रूपनारायण भट्टराई। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ भट्टराई सर? एकदम ठिक। अब यो इम्बोस्ड यतिखेर चर्चामा आएको छ। हेर्नुहोस्, अब यो इम्बोस्डको बारेमा एकैछिनमा आउँला, यसले भन्ला पनि, यसको बारेमा के हो कस्तो यो जानौँला पनि। हेर्नुहोस्, तपाईँ यो यातायात व्यवस्था विभागमा रहेर काम गरेको अनुभवी व्यक्तित्व, यो शब्दसँग तपाईँ अझ बढी परिचित पनि हुनुहुन्छ। खास गरी यो प्रणाली ल्याउनमा तपाईँको महत्त्वपूर्ण रोल रह्यो। हेर्नुहोस्, यो आवश्यकता महसुस गरेर ल्याउनु भयो कि सर, यसको पछाडि केही दालमे कुछ काला आयो भने जस्तै केही कालै थियो कि सर? अब यो भनिरहँदा तपाईँ स्वैच्छिक अवकाश लिने धेरै कम मात्रको इमान्दार, स्वच्छ र सायद मलाई लाग्छ अब यताउति छैन भने आर्थिक अनियमितताको विषयमा पनि तपाईँ क्लियर नै हुनुहुन्छ। किनभने आफूले काम गरी खाए आएको पाएको सेवा सुविधा छोडेर स्वैच्छिक रूपमा तपाईँ आफै मनभित्रबाट चाहिँ आफैले अवकाश दिएको व्यक्तित्व भएको कारणले गर्दा यो इम्बोस्ड प्रणाली तपाईँले ल्याइरहँदा किन ल्याउनु भएको थियो सर? के उद्देश्यले ल्याउनु भएको थियो सर? के का निम्ति तपाईँले यो लागू गर्न खोज्नु भएको थियो सर? प्लिज अलिकति विषय म सुरुमै क्लियर गरौँ। मैले ल्याएको होइन, त्यो चाहिँ नेपाल सरकारले म त्यहाँको विभागको कार्य जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि यो एग्रिमेन्ट गरिवरी कार्यान्वयन गर्ने चरणमा पुगिसकेको अवस्थामा म पुगेँ हो। त्यो ल्याउने जुन सर्कमस्टेन्सेस थियो, होमवर्क गरिएको थियो, त्यतिखेर म थिइनँ। नभए पनि नेपाल सरकारले ल्याइएको ल्याउँदाखेरि त्यहाँ होमवर्क गरेका कुराहरू धेरै प्रतिवेदनहरू छन्। तिनीहरूमा के देखाइन्छ भन्दाखेरि र त्यसको वास्तविकता हेर्दाखेरि ठिक कि बेठिक भनेर हेर्ने हो। हेर्दाखेरि यातायात क्षेत्रका टोटल भेहिकलहरूलाई इम्बोस्ड नम्बर प्लेटमा लगिसके पछाडि ती भेहिकलहरूको चाहिँ ट्र्याकिङ गर्न सजिलो हुन्छ। नम्बर प्लेट मात्रै नभइकन त्यसमा RFID स्टिकर पनि राखिन्छ, जो चाहिँ ट्र्याकिङ गर्नलाई विभिन्न अनलाइन सिस्टमबाट गेटवे राखेर त्यो गर्न सकिन्छ। र भेहिकलको स्टाटस के हो, उनले सरकारलाई बुझाउनु पर्ने रासो बुझाएको छ कि छैन, त्यो भेहिकल कुन मुभमेन्टमा छ, त्यो अवस्था र कुनै क्राइम, सोसियल क्राइम भेहिकल युज गरेर गरियो भने त्यसको अनुसन्धान गर्नलाई, त्यसको खोजी गर्नको लागि चाहिँ सहयोग हुने
यो डिजिटल सिस्टमबाट धेरै कुरा सहयोग हुने र टोटल ट्रान्सपोर्टको चाहिँ भेहिकलसँग रिलेटेड डेटाहरूलाई चाहिँ गभर्मेन्टले क्याप्चर गरेर त्यो ट्रान्सपोर्ट सेक्टरलाई अझ व्यवस्थित, मर्यादित र अनुशासित र ट्रान्सपरेन्ट बनाउन खोजेको देखिन्छ रिपोर्टमा। अब यहाँले उठाइसकेकै विषयवस्तुलाई हेर्ने हो भने अलिकति टेन्डर प्रक्रिया चाहिँ मिलेन कि भन्ने कुरा हेर्नुहुन्छ भने नेपालको खरिद प्रक्रिया नि कस्तो छ भने पहिला त हामीले सार्वजनिक खरिद ऐन बमोजिम प्रतिस्पर्धा गराइदिने हो। प्रतिस्पर्धा गर्दाखेरि स्वदेशी पर्छ या विदेशी पर्छ त्यो नेपाल सरकारलाई थाहा पनि हुने विषय भएन। त्यो प्रतिज्ञा अन्तर्गत त्यो नेपालमा नेपाली उद्यमीहरूको त इन्भोइस नम्बर प्लेट राख्ने अब अहिलेसम्म उद्योग खुलेको पनि छ जस्तो मलाई लाग्दैन। त्यसको प्राविधिक पक्षहरू छन्, इक्विपमेन्टहरू छन्, र मेटेरियल कुराहरू छन्। त्यो हुँदाखेरि विदेशीहरूले नि पार्ने हो त्यो टेन्डर चाहिँ, नेपालीमा त त्यो सम्भव त्यो कम्पनी त नेपालमा त त्यतिको टेन्डर हाल्न सक्ने क्यापेसिटी त्यस्तो नेचरका कम्पनीहरू नेपालमा छैनन्। त्यो भएपछि विदेशीहरूले नि पार्ने हो। परेका अब जम्मा 13वटा टेन्डर परेको देखिन्छ त्यतिखेरको अवस्थामा। 13वटा मध्ये प्राविधिक हिसाबले अथवा सार्वजनिक खरिद ऐनका प्रक्रिया पुरा गरेर जुन त्यो क्राइटेरिया पुरा गरेर आएको छ त्यो चाहिँ अहिलेकै कम्पनी आएर त्यो कानुन ढङ्गले निर्णय भएको देखिन्छ। अब त्यसको अब सस्तो कि महँगो भन्ने पाटो त छुट्टै बहसको विषय होला, छुट्टै पाटो होला। तर त्यसको जुन उद्देश्य हो, उद्देश्य चाहिँ एकदम राम्रो नै छ। ट्रान्सपरेन्ट, यातायात क्षेत्रलाई ट्रान्सपरेन्ट बनाउने र सोसियल क्राइमहरू रोक्ने भन्ने हिसाबले ल्याएको छ। त्यसलाई नराम्रो मान्न चाहिँ सकिँदैन। त्यो भएको हुनाले नि त्यतिखेर म पुग्दाखेरि चाहिँ सर्वोच्च अदालतमा केस, त्यसको लिगल प्रोसिड्योरको पाटोमा केस परेको थियो। सर्वोच्च अदालतको फैसलापछि त्यसलाई गो हेड भनेर आएको हुनाले कार्यान्वयन म हुँदाखेरि कार्यान्वयनमा हामीले इनोग्रेट गरेको चाहिँ हो। त्यतिसम्म भने अब यो त्यसो भए यो राम्रो नै हो है। यो विषय मैले अब सामान्य नागरिकले हिसाबले हेर्दाखेरि यो विषयवस्तु नराम्रो होइन, राम्रो हो। यो नेपाली जनता, व्यवसायी, जो के अरे सवारी धनीहरू हुनुहुन्छ, जोसँग सम्बन्धित हुन्छ त्यो राम्रो हो यो विषय। त्यसका केही अरू पक्ष। अब यो इन्भोइस नम्बर प्रणाली लागू गर्ने सवालमा अहिले यसको चौतर्फी बहस सुरु भएको छ। हेर्नुहोस्, यसका विविध पार्टमा संसदमा पनि यो विषय प्रवेश गरेको छ, सर्वसाधारण सोसल मिडिया विभिन्न सञ्चार माध्यममा पनि यो विषयले प्रवेश पायो। यातायात व्यवस्था कार्यालय या यातायात मन्त्रालय जो छ अहिले, उसले चाहिँ यो विषयको पहिले जनतालाई जानकारी गराउने हो कि सर्ट टर्म भयो कि सर यसको बारेमा अलिकति, जस्तो अहिले पनि हामीसँग समय पर्याप्त भएन भन्ने विषय छ। अर्को हिसाबले हेर्ने भने यो कार्यान्वयन गर्न अत्यन्तै चुनौती छ, हामीसँग भेहिकलहरू धेरै छ, किनभने हामी यो लागू गर्नका निम्ति अत्यन्तै कठिन हुने देखिन्छ। सर्ट टर्ममा हामी कसरी सक्छौँ? अबको 1 महिनामा हामी सक्छौँ सर लागू गऱ्यो भने, साउन 1 गतेबाट गरेन भने जरिवाना हुन्छ, यो गरिन्छ त्यो गरिन्छ, जुन किसिमको चाहिँ डर भए जनतामा देखाइयो। यसले चाहिँ के गर्न खोज्या सरकारले या यातायात व्यवस्था विभागले? पहिलो कुरो यहाँलाई क्लियर गरिदिउँ, अहिले विद्यमान भएका प्रदेश सरकारले बनाएका कानुन र सङ्घीय सरकारले बनाएका यातायात सम्बन्धी कानुनहरूमा इन्भोइस नम्बर प्लेट जडान नगरे बापत जरिमाना हुने कानुनी व्यवस्था छैन अहिलेका दिनसम्म, पहिलो कुरो। दोस्रो कुरो, कानुनले के भनेको छ भन्दाखेरि सरकारले गाडी, सार्वजनिक यातायात अथवा सवारी साधनहरूलाई कुनै व्यवस्थापन गर्नको लागि नयाँ डिभाइसहरू, नयाँ प्रविधिहरू लागू गर्न सक्ने भन्ने कानुनमै व्यवस्था छ। त्यो दफा टेकेर यो ल्याएको हो, दोस्रो कुरो। तेस्रो कुरो के छ भन्दाखेरि चाहिँ अब यो ओभरअल हाम्रो देशको पनि समस्या छ, हाम्रा जस्ता धेरै देशहरूको समस्या के छ भने कुनै पनि पोलिसी प्रोग्रामहरू इन्ट्रोड्युस गर्नुभन्दा अगाडि कम्तीमा त्यो पब्लिक डिबेटमा ल्याएर त्यसको गुड फेथका विषयहरूमा छलफलमा ल्याएर ल राम्रो छ, राज्य र जनतालाई हित हुन्छ भने त्यसलाई कार्यान्वयन गरौँ, विज्ञहरूको राय लिएर लानुपर्ने पोलिसी मेकिङ प्रोसेस त्यस्तो हुनुपर्ने हो। अब त्यो चाहिँ हाम्रो जुनसुकै यो यातायात क्षेत्र होइन, जहाँ पनि हरेक क्षेत्रमा कस्तो छ भने नेताको लडमा पोलिसी आएको छ। जो लिडर छ उसले मलाई यस्तो मन पर्यो, मन परेको भरमा चाहिँ ब्युरोक्रेटले पोलिसी बनाइदिए भनेर अनि पोलिसी बनाउने अनि कार्यान्वयनमा समस्या हुने। तपाईँलाई एउटा उदाहरण दिउँ, सम्पत्ति कर ऐन 2047 सालमा ल्याएको होइन, खोइ कार्यान्वयन भएको? ऐन जस्ताको तस्तै छ, कार्यान्वयन त भएको छैन। सामाजिक सुधार ऐन ल्याएको होइन हामीले, खोइ समाजमा त्यो सामाजिक सुधार ऐन बमोजिमको काम भयो, कार्यान्वयन पक्ष त फितलो भयो नि। भने पोलिसी ल्याउनुभन्दा अगाडि त्यसको स्टेक होल्डरले त्यसलाई कसरी एक्सेप्ट गर्छन्, उनीहरूका समस्या के छन्, उनीहरूको फिडब्याक के छ, सरकारले गर्न खोजेको के हो, त्यो कुरो क्लियर राखेर इन्ट्रोड्युस गरे बेटर हुन्थ्यो।
अब त्यो पक्षहरू सबै नीतिगत हिसाबले चाहिँ कमी कमजोरी भन्नाले यसमा पनि कमी कमजोरी त्यो भएको हो इन्ट्रोड्युस गर्नुभन्दा अगाडि त्यो कुराहरू भएनन्। तर अब यो विषयवस्तु राम्रो डिजिटल गर्ने भन्ने र यसलाई ट्र्याकिङ गर्ने हरेक हिसाबको रेकर्ड चाहिँ डिजिटाइज रूपमा राख्ने भन्ने हिसाबले नराम्रो होइन। तर अहिले जुन सूचना निकालिएको छ साउन 1 गतेदेखि के अरे कारबाही गर्ने सबैले गर्नुपर्छ भन्दा त्यो त असम्भवै छैन साउन 1 गतेसम्म त। किन भन्नुहुन्छ भने अहिले मैले टेन्टेटिभ यसो मैले सूचना सङ्कलन गरेका थिएँ करिब काठमाडौँ भेल्ली भने बागमती र गण्डकीमा 30 लाख सवारी साधनहरू दर्ता भएका छन्। 2 लाख जतिको नम्बर प्लेट जडान भयो, 28 लाख बाँकी छ। हेर्नुहोस् है 28 लाख नम्बर प्लेट अहिले यो 1.25 महिनामा छापेर त्यसलाई अनलाइन डिजिटाइज गरेर त्यसको जडान गर्ने भन्ने चाहिँ यो सम्भवै छैन पहिलो कुरो। तर के हुनसक्छ भन्दाखेरि उतापट्टि फेरि जाउँ हामी यो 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 जुन कम्पनीलाई हामीले ठेक्का दिएका छौँ त्यो ठेक्का भनेको बुट मोडलमा हो। त्यो नेपाल सरकारले अहिले लगानी गरेका छैन, उसैको आफ्नै लगानीमा फ्याक्ट्री यहीँ स्थापना गरेका छ। यहीँ छ फ्याक्ट्री, नेपालमै छ फ्याक्ट्री स्थापना गरेका छ। त्यो डिजिटाइज तपाईँहरूले फर्म भरिसकेपछि अटोमेटिक त्यो भेरिफिकेसन छ, अटोमेटिक प्रिन्ट हुन्छ प्लेट। त्यो प्लेट चाहिँ नेपाल सरकारलाई बेच्ने हो, उसले दिने हो। कति दिने भन्दाखेरि 25 लाख प्लेट उसले नेपाल सरकारलाई दिए बापत पाउने 5 अरब रुपियाँ नेपाल सरकारले उसलाई दिने हो। बस लगेर जाने भयो, त्यति हो उसले गर्ने भने। अब त्यहाँनिर के छ भने कम्पनीको तर्फबाट हेर्ने हो भने 3 वर्ष लिगल प्रोसेसमा उसले काम गर्न पाएन। 2 पटक कोर्टमा त मुद्दै पर्यो, एउटा कन्स्टिट्युसन इस्यु लिएर बस्यो, एउटा टेन्डरको लिगल प्रोसेस भएर बस्यो। त्यसरी 3 वर्ष त उसले कामै गर्न पाएन। त्यो पाटोबाट हेर्ने हो भने नेपाल सरकारको पाटोबाट हेर्ने हो भने के देखिन्छ भने ल कार्यान्वयन गर्ने भन्नु बाँकी पूर्वाधारमा नेपाल सरकारले प्राथमिक तिमी राखेका छैन। यातायात कार्यालयमा दैनिक सेवाग्राही जाने, कर तिर्न जाने, ब्लू बुक रिन्यू गर्न जाने, जाँच पास गर्न जाने अनि अरू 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 प्रशासनिक काम गर्न जाने, त्यही मेन पावरबाट एडिसनल यो काम गराउन त सम्भव थिएन नि त। कि मेन पावर थप्नु पर्यो कि आउटसोर्सिङ गर्नु पर्थ्यो, त्यो त गरेको छैन। त्यसले यो मेन पावर त्यो हिसाबले तयार नगरेसम्म यो तत्कालै लागू गर्ने भन्ने सम्भव छैन। तर असम्भव पनि होइन, सम्भव छ। यदि पब्लिकलाई आखिर अनलाइन त सुविधा दिएकै छ, एप्लिकेसन अनलाइन सुविधा एप्लिकेसन दिइसकेपछि त्यसको भेरिफिकेसन गर्न जाने यातायात कार्यालयमा 5 घन्टा लाइन लागेर त तपाईँ हामी त बस्दैनौँ हो। यी प्रोसेसका कुराहरूमा सिम्प्लिफाई गर्ने हो भने हामी 2-3 वर्षमा टोटल ट्रान्सपोर्टका सेक्टरका डेटाहरू चाहिँ डिजिटाइज गर्न सक्छौँ। त्यसको लागि हाम्रो यातायात कार्यालयहरूमा जहाँ जहाँ सर्भिस पोइन्टहरू छ त्यो सर्भिस पोइन्टहरूमा चाहिँ कर्मचारी दक्ष राख्नु पर्यो, स्पेस वाइड प्रशस्त मात्रामा हुनु पर्यो अनि कनेक्टिभिटीको राम्रो व्यवस्था हुनु पर्यो। त्यो गर्ने हो भने गर्न सक्छ। अब एउटा गाडी पास गर्न, बाइक पास गर्न, गाडी पास गर्न तपाईँको 1 दिनै पुरै लाग्छ। हेर्नुहोस् है यो त अब कति सम्भव होला र भन्ने त्यो पाटो छ। अर्को पाटो यहाँलाई भनौँ के भयो भने हाम्रो नेपाल सरकारको यो प्रोजेक्टमा त होइन सबै प्रोजेक्टमा होमवर्कको असाध्यै कमजोर छ र केही सर्टेन हिडन ग्रुप र इन्ट्रेस्ट ग्रुपले प्रोजेक्टहरू लन्च गरेको देखिन्छ। त्यसमा पनि यो देखिया छ। के होमवर्क कमजोर भयो भन्दाखेरि हामीले भेहिकल रेजिस्ट्रेसन गर्दाखेरि भेहिकल रेजिस्ट्रेसन गर्ने सफ्टवेयर हाम्रो छुट्टै छ। हेर्नुहोस् है, लाइसेन्सको छुट्टै छ है, जाँच पासको छुट्टै छ। एउटै कार्यालयमा इम्बोस नम्बरको प्लेटको छुट्टै, रेजिस्ट्रेसनको छुट्टै, लाइसेन्सको छुट्टै, जाँच पासको छुट्टै, 4 सफ्टवेयर लागू गर्नुपर्छ। त एउटै सफ्टवेयरमा विभिन्न पोर्टल राखेर गर्न सकिन्थ्यो नि। यसैमा गर्ने भने त्यो पनि सकिन्थ्यो। त्यो यो टेन्डर आह्वान गर्नुभन्दा अगाडि त्यो होमवर्क चाहिँ गरेको छैन। यसमा कमजोरी छ नेपाल सरकारको। होमवर्क पर्याप्त मात्रामा भएको छैन। एउटै लगानीबाट नेपाल सरकारले चाहे जतिको डाटा लिन सक्थ्यो। ल यसमा त्यो पनि कमजोरी देखिएको छ सरकारको पाटोबाट हेर्ने हो भने। अब यो त यातायातको सेक्टर, अरू सेक्टरमा हेर्नु भने त्यस्तै लथालिङ्ग छ। हेर्नुहोस् सरकारको कस्तो पोर्टल भन्दाखेरि अब ट्याक्समा जानुहुन्छ भने हेर्नुहोस् रिम्स छुट्टै छ एउटा सिस्टम है, अनि त्यस पछाडि भन्सारमा जानुहुन्छ भने आशीगुडा छुट्टै छ। हेर्नुहोस् है सबैतिर छुट्टै छ। विदेशमा त त्यस्तो हुँदैन नि त, एकअर्का डाटा इन्डिकेटेड हुन्छ नि त। तपाईँलाई एक्सेस कतिसम्म दिने हो तपाईँसँग रिलेटेड हुन्छ, ब्याङ्कलाई कति एक्सेस दिने हो त्यतिसम्म दिने हो। तर सेन्ट्रल डाटाको कमान्ड त नेपाल सरकारसँग हामी यो नेटवर्किङ सिस्टम एउटा डिजिटल सिस्टममा चाहिँ जान खोज्दैछौँ सर। तर किन चाहिँ हामी चाहिँ यस्तो विषयमा चाहिँ प्रविधि मैत्री बन्न खोज्दा हाम्रो मेन पावर कम्पनीहरूको भनौँ न मेन पावरहरूकै कमी कमजोरी हो कि सर? हामीले त्यो स्किल बनाउन सकेनौँ कि सरकारकै कमी कमजोरी? तपाईँले भने जस्तै होमवर्कमा हामी कमजोरी, टेक्नोलोजीमा धेरै पछाडि भयो, आइटीमा हामी किन? एकदम यो तपाईँले सही कुरो भने 2टा पाटो कमजोरी छ। एउटा पाटो के छ भने यसको जिम्मा गर्नलाई सूचना प्रविधि मन्त्रालय स्थापना गरिएको छ देशैभरि यो पूर्वाधारहरू बनाउने भनेर।
सूचना प्रविधि मन्त्रालयले रिसोर्सको आवश्यक पर्छ, अर्थ मन्त्रालयले त्यसलाई प्राथमिकतामा राख्दैन, अर्थ मन्त्रालयको प्राथमिकता अरू हुन्छ, पोलिटिसियनको अरू मन्त्रालयको प्राथमिकता अरू हुन्छ, अनि अर्को फेरि सेक्टरल इन्ट्रेस्टहरू फरक पर्छ कि जस्तो यातायातले म आफै सफ्टवेयर गर्छु त्यो प्रविधि मन्त्रालयले जान्न भन्ने हुन्छ कि किनभने जब नेचर उसको फरक छ नि त। सबैको जब नेचर अनुसारको ड्यू प्रोसेसमा के डेटाहरू चाहिन्छ भने प्रविधि मन्त्रालयलाई थाहा हुँदैन भनेको प्रविधि मन्त्रालय विज्ञान तथा प्रविधि मन्त्रालयले सबै मन्त्रालयसँग इन्टरेक्सन गरेर प्रत्येकको जब आइडेन्टिफाई गरेर ड्यू प्रोसेस थाहा पाएर यसरी सफ्टवेयर निर्माण उसले जिम्मा दिनु परेको एकलौटी। किन सञ्चार मन्त्रालयले छुट्टै खालको सफ्टवेयर बनाउने, अनि अर्थ मन्त्रालयले छुट्टै बनाउने, अनि भौतिक पूर्वाधारले छुट्टै बनाउने, अनि कहाँबाट सेन्ट्रलाइज डेटा कलेक्सन हुन्छ? हुँदैन नि त। एउटा मन्त्रालय दिएर जब नेचर उसले स्टडी गरेर उसले युज गरिदियो भने न सजिलो हुन्छ, उसले कार्यान्वयन गराउनु पऱ्यो कि त्यसको डेभलप गरेर। हाम्रोमा त यो छैन, हाम्रोमा सेपरेट जब अनुसारका सेपरेट सफ्टवेयरहरू छन्, गर्न खोजिया छ तर कस्तो छ भने लथालिङ्ग। त्यसले गर्दा के भने डेटा सेक्युरिटीको सबभन्दा ठुलो प्रब्लम छ। ह्याकरहरूले जुनसुकै डेटाहरू तानेर डिस्ट्रोय पनि गर्न सक्छ, मिसयुज पनि गर्न सक्छ। उदाहरण तपाईँले एटिएम मेसिनको देखिराख्नु अझ चाइनिज ह्याकरहरूले गरेको हो गएन। अब यस्तो समस्याहरू छ, यसको लागि सम्बन्धित लिडिङ गर्ने मन्त्रालय भनेको विज्ञान तथा प्रविधि मन्त्रालय बढी प्रोएक्टिभ भएर अगाडि आउनु पर्नेमा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अरू मन्त्रालयले स्याडोमा पारेछ। प्र्याक्टिकल्ली हेर्ने हो भने त्यो स्याडोमा पारेकाले उठेर काम गर्न सकिरहेको छैन। हाम्रो समस्या यो हो। जस्तो अहिले सर यो प्रणाली लागू गर्ने सवालमा कयौँ मान्छेहरूले प्रश्न खडा गरेका छन्। तपाईँले देख्नुभयो आज संसदमा पनि यो विषय आयो। जोर जुलुम गरेर जनतालाई डर धम्की देखाएर जबरजस्ती यो निर्णय लागू गर्दा यसले निम्त्याउन सक्ने परिणामहरू जस्तो अहिले पनि मान्छेहरू कन्ट्रोभर्सी भएको छ, हामी अवज्ञा गर्छौँ, हामी लागू गर्दैनौँ, जनस्तरबाट यो आवाज उठ्दैछ। सरकारलाई चुनौती छ। हेर्नुहोस्, यो प्रविधि या यो इम्पोस्ट नम्बर प्रणाली लागू गर्न चुनौती के हुन्छ जस्तो लाग्छ सर? तपाईँलाई के चुनौती देखिरहनु भएको छ तत्काल अहिलेलाई? यदि यो लङ टर्म हामी जाने हो, 6 महिना लगाएर जाने हो भने त त्यो सम्भव होला। तत्काल साउन 1 गते भने हामीसँग 1 मन्थ छ, 30 डेजमा हामीसँग चुनौती के हुनसक्छ सर? अब यस्तो यो 1 मन्थमा त चुनौती सरकारले नि सम्भव छैन। सबैले हामीले अनलाइन फर्म भऱ्यौँ, ल प्लेट नम्बर लिए भन्दा सरकारले पनि गर्न सक्दैन। यो मेरो विचारमा त्यो सूचना जारी गरिसकेको भनेको नि अलिकति फोर्सफुल्ली गर्न खोज्या मात्रै होला। किनभनेदेखि 80 साल कहिलेसम्म म्याद थप्या छ। अब कम्पनीको त्यहाँ एउटा एग्रिमेन्टमा के छ भने 25 लाख डेटा उसलाई तोकेको पिरियडभित्र दिएन भने 90% कम्पेन्सेसन उसले लिएर जान्छ। काम नगरे पनि पैसा लाने भयो, त्यो भने काम नगरिकन पैसा दिने, काम गरेर दिने भन्ने त्यो प्रेसर पनि हुनसक्छ। तर अब के थियो भने जरिमाना पनि गर्न सक्दैन, त्यो प्रेसरको लागि दियो सामने गर्दै सम्भव पनि छैन। कार्यान्वयनको लागि एकदम सेड्युल प्लान चाहिन्छ। प्लानै छैन, सेड्युल प्लान बनाउनु पर्यो। अहिले त फेरि कस्तो भने सिचुएसन सर्कमस्टेन्सेस परिवर्तन आयो कि त्यो एग्रिमेन्ट गर्दा र कार्यान्वयनको पिरियडमा सर्कमस्टेन्सेस फरक। सङ्घीय सरकार थियो, प्रदेश संरचनामा प्रादेशिक भयो। प्रादेशिकमा यातायातका केही जबहरू प्रदेशमा गएका छन्, केही लोकल गभर्मेन्टमा गएका छन् भने तिनटै सरकारको बिचमा समन्वय भएर आउनुपर्ने। त्यो समन्वय गर्न कसले भन्दा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्नुपर्ने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय प्रोएक्टिभ रूपमा अगाडि जानुपर्ने। यो विषयलाई लाने हो भने त्यो पनि त्यहाँ कमजोरी देखिएको छ, प्राथमिकतामा परेको छैन। त्यसले गर्दा पब्लिकको तर्फबाट च्यालेन्ज हेर्ने हो भने पब्लिकको तर्फबाट एउटा अब जनगुनासो मैले पनि यसो न्युजहरूमा त मूल्य चाहिँ बढी भयो कि भन्ने छ। एग्रिमेन्ट अलरेडी भएकै छ, मूल्य तय गरे नेपाल सरकारले हो, कम्पनीले होइन। उसले त 5 अरब यति लिन्छु, 80 डाटाको 5 अरब लिन्छु भनेको छ। अब त्यो निःशुल्क गर्ने भने सरकारले गर्ने हो। अहिले नेपाल सरकारले तोकेको दर रेट हो। यदि पब्लिकलाई मर्का पर्छ भने त्यसलाई घटाउन सक्ने पनि ठाउँ छ, सरकारले नै घटाएर लिने भइयो होइन। अब त्यो पहिलाको एग्रिमेन्ट। अर्को कुरा सर, यसको यो जुन हामीले यो इम्पोस्ट नम्बर प्रणाली या नम्बर प्लेट बनाउँदैछौँ नि, यो त्यति भरपर्दो छैन। अलिकति केही हुने बित्तिकै डिस्ट्रोइड हुन्छ भन्छन् मान्छेले। यसले गर्दा फेरि भोलि समस्या आउला नि त होइन? समस्या जस्तो यत्रो खर्च लगाएर गऱ्यो फेरि अझ भत्क्यो बिग्रियो या हुन त अब यो लङ टर्म जाने भन्ने कुरो त भएन। तर यसको सेफ्टीको सवालमा जस्तो त्यसलाई बचाउने सवालमा कसैले चलाइदियो, कसैले भत्काइदियो, कसैले त्यो चिप्स हुन्छ जुन राखेको त्यो चिप्सै निकालिदियो, मान्ने नि त्यहाँ चाहिँ कोटाइदियो, के गरिदियो, त्यसले काम यस्तो हुन्छ। चिप्स चाहिँ गाडीको भित्रपट्टि सिसाको भित्रपट्टि राख्दै हुन्छ, बाहिर हुँदैन। त्यसले गर्दाखेरि त्यो सम्बन्धित ओनरको कन्सर्नभन्दा बाहिर गएर चिप्स उकिँदैन। एउटा किनभने त्यो अगाडिको विन्ड स्क्रिनको ब्याक साइडबाट यसरी राख्दै हुन्छ, ट्रान्सपरेन्ट हुन्छ तर ब्याक साइडबाट त्यो सम्भवै छैन। दोस्रो प्लेट भनेको के हो भने टच ठक्कर नखाइकन फुट्दैन है, दोस्रो टेक्निकल बाटो। तेस्रो त्यसमा राखिएको नट के छ भने त्यो यसरी घुम्ने मात्रै, क्लकवाइज घुम्ने मात्रै हो।
एन्टी क्लक गर्ने बित्तिकै त्यो नट भाँचिन्छ, अर्को फेर्न पनि सक्दैन। अब कुनै एक्सिडेन्ट भएर दुर्घटना भएर ठोकिएर त्यो फुट्यो भने त्यही प्रति लिन सक्ने व्यवस्था पनि छ, कानुनमा पनि व्यवस्था छ, त्यो सफ्टवेयरमा पनि त्यो सिस्टम छ। त्यति मात्रै हो, त्यसको अरू समस्या छैन। अब के चाहिँ हो भन्दाखेरि त्यो जुन वस्तु त्यो के अरे प्लेटको र मेटेरियल छ, त्यो र मेटेरियलहरू चाहिँ हामीले टेस्ट गरेर त्यसले ल्याएको टोटल र मेटेरियलहरू नेपाल आइसकेको छ। त्यो बनाउनलाई हेर्नुहोस्, त्यो र मेटेरियलहरू हामीहरूले न्युजिल्यान्ड पठाएर टेस्ट पनि गरे हो। टेक्निकली त्यो फिट्छ कि छैन, त्यसको क्वान्टिटी स्पेसिफिकेसनमा मन्चिङको फिट्छ कि छैन, त्यो पनि एकदम कम्प्लिटली पेस गरेको चाहिँ छ, त्यो हाई क्वालिटीको छ। यो र मेटेरियल जम्मै युरोपबाट आउने हो, त्यसको नटहरू जर्मनबाट आउने हो, त्यो आरएफआइडी ट्यागर भनेको त्यो अमेरिकाबाट आउने हो, सफ्टवेयर भनेको बङ्गलादेश र अमेरिकाको जोइन्टमा बनेको हो। यहाँ नेपाल, इन्डिया, चाइना नजिकको बजार छ, त्यहाँबाट चोरी निकासी होला भन्ने त्यो पनि सम्भावना छैन। अब इस्यु भनेको के हो, नेपालीमा हुनुपर्ने अङ्ग्रेजीमा किन भयो भन्ने पनि इस्यु होला। त्यो यो चाहिँ होमवर्क गर्दैखेरि विचार पुर्याएको भए नेपालीमा नि सम्भव थियो, असम्भव भन्ने कुरो छैन। अङ्ग्रेजीमा होमवर्क गरियो, अङ्ग्रेजीमै निर्णय भयो, अङ्ग्रेजीमै कार्यान्वयन गर्यो। त्यसको प्रोटोकल, त्यसको सफ्टवेयर नै त्यही अनुसार डेभलप गरियो। सफ्टवेयरै बनाउँदा अर्डर गर्दैखेरि हामीले अङ्ग्रेजीमा गर्यौँ त अङ्ग्रेजीमा बनाइदियो उसले, अङ्ग्रेजी नेपाली दुइटै बनाइदियो भने बनाइदिन्थ्यो होला, नेपालीमा मात्रै गरिदियो भने गरिदिन्थ्यो होला। तर इन्टरनेसनली भोलि सिल्क रोडमा जाने नेपालको अब यो क्रस बोर्डर ट्रान्सबोर्डरलाई ओपन गर्दै जाने हुँदाखेरि त नेपाली मात्रै सबैले बुझ्दैन, अङ्ग्रेजी। यो सरकारले अहिले के गर्न सक्छ त? अब तत्काललाई कसरी चाहिँ यसलाई कार्यान्वयन गर्ने? किन कार्यान्वयनमा चुनौती पनि छ, पब्लिकबाट एउटा विरोधको आवाज पनि छ। कयौँ जस्तो अब महँगी छ, यसको अब यो विश्वसनीयताको कुरा, यसलाई अब मान्छेले बुझेन नि, मान्छेले बुझ्न सकेको छैन। हेर्नु सर, सरकारले सर अब यसको निम्ति तत्काल सरकारले गर्न सक्ने 1 2 3 कार्यान्वयनमा त जाने हो भने सरकारसँग चुनौती पनि छ, त्यसलाई फेस पनि गर्नुपर्छ। उसले के गर्नुपर्छ सर? सरकारसँग के छ अप्सन अहिले? होइन, अब यसो गर्न सकिन्छ। अब तत्काल साउने गतेसम्म लागू गरिसक्यो भने त सम्भावनै म एकदम न्यून देख्छु है। तर अब कस्तो भने टाइम फ्रेमवर्क तोकिसकेपछि कम्तीमा गाडीहरूको छ नि त, फरक फरक टाइपका गाडीहरू छन्। 3 व्हिलरलाई यो महिना 5 महिना 6 महिना दिनु पर्यो अवधि, 2 व्हिलरलाई अवधि दिनु पर्यो, सङ्ख्याको आधारमा अवधि दिन सकिन्छ, त्यो अवधिभित्र गर भन्ने। अनि जाँच पास गर्न जाँदाखेरि इम्पोस्टमा नम्बर प्लेट नभएकोलाई नगरिदिने, कर तिर्न जाँदा त्यो छैन भनेदेखि त्यो हामीले क्रस गर्न सकिन्छ नि त। तर पर्याप्त समय चाहिँ दिनुपर्छ, नदिने होइन। अहिले दिएर कि एकान्त कुनामा गएर हेर्नु भएको छ, एकान्त कुनामा स्पेस छ, बाटोमा बसेर जाँच पास गर्नुपर्ने छ, सरकारले त्यो पनि लोकेसनहरू पनि त मिलाउन सकेको छैन नि। लोकेसन पर्याप्त मात्रामा फरक फरक सर्भिस पोइन्टहरू तोक्नु पऱ्यो, एउटा एकान्त कुना मात्रै भएन, सर्भिस सेन्टरहरू धेरै तोक्नु पऱ्यो। यातायात व्यवस्था विभागमा पनि सर्भिस सेन्टर तोकेर भेरिफिकेसन गर्दै हुन्छ। आखिर डेटा त डिजिटाइज भइसकेको छ नि त यातायातको। त्यस्तै सेवा कार्यालयहरूमा पनि त गरेर भेरिफाई गर्दै हुन्छ। त्यो नम्बर अफ सङ्ख्या जम्मै बढाइदियो भने त मान्छेको भिडभाडै हुँदैन, इजी एक्सेस हुन्छ। त्यो इजी एक्सेस भयो भने त दिनको 100 जना त जुनसुकै कार्यालयले त काम गर्न सक्छ। त्यो गर्नु त्यहाँको जनशक्तिको आधारमा, त्यहाँ भएको कर्मचारी र उनीहरूको क्षमताको आधारमा 100 जना सेवाग्राहीको एक दिनमा सेवा दिन गाह्रो हुन्छ भने 28 लाखलाई सेवा दिन सक्छ अहिले त्यो जनशक्तिले। सम्भव नै छैन नि, सम्भवै छैन त्यो। त्यसले टाइम फ्रेमवर्क तोक्ने, वर्गीकरण गरेर यो अवधिसम्म यसलाई भनेर सङ्ख्याको आधारमा तोक्यो भनेदेखि अब कार्यान्वयन हुनै नसक्ने भन्ने होइन। यो तत्काल हुन सक्दैन, सबै सम्भव छैन, टाइम लाग्छ, 2-4 वर्ष लाग्छ। जनतालाई प्रेसर चाहिँ नदिउँ, समय दिउँ भन्ने। प्रेसर नदिने, समय दिने। जनतालाई प्रेसर दिएर सम्भव कारवाही गर्छु कि ऊ गर भन्ने त्यो हुँदैन। जनता त मर्ने भयो सर जताबाट पनि। एउटा यो प्रणाली आएको छ, अर्कोतिर तपाईँको अब कर पनि बढेकै छ, पेट्रोलको भाउ पनि बढेकै छ, गाडी चढ्नुभन्दा त त्यत्तिकै हिँड्नु फाइदा। तपाईँलाई एउटा सानो उदाहरण दिउँ, हाम्रो अब नेपाल सरकारले पर्याप्त मात्रामा होमवर्क पनि नभएको, अन्तर मन्त्रालय समन्वय पनि नभएको, अन्तर निकायहरू समन्वय नभएको कारण म तपाईँलाई एउटा पब्लिक को पाउँछ भने तपाईँ खाता खोल्न ब्याङ्कमा जानुहोस्, नागरिकता नम्बर पेस गर्नुहोस्, नागरिकता त्यहाँ खोज्छ, एउटा नागरिकताको नम्बर छ तपाईँसँग, त्यो कन्ठ हुँदैन। अर्को ठाउँमा जानुहोस्, तपाईँलाई प्यान नम्बर खोज्छ, नम्बर 2टा फरक पऱ्यो। अहिले त हुँदा हुँदा राष्ट्रिय परिचय पत्र नम्बर पनि खोजिरहेको छ। अर्को ठाउँमा जानुहोस्, पासपोर्ट नम्बर खोज्छ, अर्को ठाउँमा जानुहोस्, लाइसेन्स नम्बर खोज्छ। तपाईँका कतिवटा नम्बर हुने एउटा व्यक्तिका पहिचान हो त। सरकारले यो कुरो किन नबुझ्या? व्यक्तिको पहिचान सिङ्गल नम्बरबाट हुनुपर्छ। फलाना भन्ने बित्तिकै यो नम्बर हो। त्यसको लागि त एकीकृत डेटा चाहियो, जुन डेटा हामीले प्रदेश सरकारलाई दिनै नहुने दिउँ, केन्द्रीय सरकारले गर्नु पर्यो नि। अपरेसन लेभलको पार्ट प्रदेश सरकारलाई दिनुपर्ने। हामीले केही कुरा त माथि पनि समस्या गरेका छौँ त, हामीले नीतिगत व्यवस्था गर्दै गल्ती गरेका छौँ कि
एकीकृत डाटा बनाएर त्यो सङ्घीय सरकारले गरेर यो कुरा तिमी गर भनेर पो दिने हो त। हामी कहाँ समस्या पब्लिकको हिसाबबाट हेर्नुहोस् न तपाईँ, लाइसेन्स नम्बर खोज्छ कतिवटा कण्ठ गरेर बोकेर हिँड्नुहुन्छ सधैँ तपाईँ, सबै बोकेर हिँड्नु, हरायो भने सिद्धो छैन त। विकसित देशमा जानुहोस् तपाईँ, एउटा जस्तो इन्डियामा जानुहुन्छ आधार कार्ड, हो आधार कार्ड बोकेर हिँड्नुहोस् केही पनि छैन नि तपाईँलाई, त्यही नम्बरले उसको डिटेल आउँछ। सोसियल सेक्युरिटी नम्बर लिएर जानुहोस्, तपाईँको पासपोर्ट छ कि लाइसेन्स छ कि ड्राइभिङ लाइसेन्स सबै त्यसबाट भेरिफिकेसन हुन्छ। हाम्रोमा पनि त्यो हुनु पऱ्यो, पब्लिकको तर्फबाट इजी गरिदिनु परेन। अनि सर्भिस सेन्टर हेर्नुहोस् त, तपाईँ राष्ट्रिय परिचय पत्र लिन जिल्ला प्रशासन कार्यालयमा बिहान 4 बजेदेखि लाइन लगेर बेलुका 3 बजीसम्म बस्ने, राष्ट्रिय परिचय पत्र लिनको लागि सर्भिस सेन्टर बनाइदिनु पर्दैन, बनाउनु पर्छ पर्दैन? अथवा सर्भिस सेन्टर बनाउन सक्दैन, सरकारले बढी लगानी गर्नुपर्छ भने नागरिकतालाई डिजिटाइज गरेर सेल्फ परिचय पत्र लिन सकिँदैन? भेरिफिकेसन त अनलाइन आफै गर्न सक्छ नि त। यो तर्फ सरकारको कमजोरी छ। सर्भिस डेलिभरीको पाटोमा सरकारले सबै सर्भिसहरूलाई डिजिटाइज गरेर लाने पाटोमा सरकारको होमवर्क चाहिँ कमजोर छ र प्राथमिकता पनि नपारे हो। यसले गर्दाखेरि सेवाग्राहीले दुःख पाइरहेछन्। अब जस्तो सर यो अहिले मान्छेले एउटा अर्को प्रश्न पनि गरेर आएको देख्छु म, र यो विषय स्वाभाविक पनि होला। अहिले प्रदेशहरू 7वटा छन्, 7वटा मध्ये 2वटा प्रदेश मात्रै हाम्रो प्रायोरिटीमा परे, अन्य प्रदेशहरू किन परेनन्, या अन्य प्रदेशलाई छोडिएको हो कि सर? यो त फेरि डाटा जाने हो भने त देशभरि जानु पर्ला, मोनिटरिङ गर्ने हो भने त देशभरिको गर्नु पर्ला। अन्य प्रदेश जस्तो अब यो खुला सिमाना भएको क्षेत्र अझ रिस्की होला, तपाईँहरूले भने जस्तो यसको जुन ट्र्याकिङ गर्ने सवालमा अपराधजन्य क्रियाकलाप या हरेक विषय या एक्सिडेन्ट होस् या हरेक सेक्युरिटीको हिसाबले आफ्नो बाइक चोरी भयो भने पनि त यो त जनताले पाउँछ नि त, मेरो बाइक चाहिँ यहाँ चोरी भएको छ है, यो ठाउँसम्म छ भनेर ट्र्याकिङ गर्न सक्यो या त्यसको डाटा लिन सक्यो भने त्यो चोरी गर्ने मान्छेबाट पनि त सेभ भयो बाइकहरू या गाडीहरू। यो 2टा प्रदेशमा मात्रै किन सर, के हो अब? यो चाहिँ म आफै छक्क परेको छु, किनभने म त्यहाँ मैले काम गर्दाखेरि यो लाइसेन्सले खैर अहिले समयमा हामीले त्यतिखेर पूर्वाधार जुन बनाउँदाखेरिको मेसिनहरू, वेल प्रिन्ट गर्ने मेसिनहरू पर्याप्त मात्रामा नभएर समयमा डिजिटल लाइसेन्स पाइरहेका छैनन्। त्यसरी फर्दर टेन्डर गर्ने विषयमा पनि सरकारले हस्तक्षेप गरिदिन्छ विभागलाई। विभाग पनि बिचरा मजबुरी छ, विभागको पाटोमा हेर्ने हो भने तपाईँलाई हरेक निर्णय मन्त्रालयबाट एप्रुभ गर्नुपर्छ, मन्त्रालयको लिडर कस्तो छ त्यसमा भर पर्दिन्छ है। पेल्न थाल्यो भने पेलापेली प्राथमिकता छैन, सडक विभाग प्राथमिकता छ, त्यो मन्त्रालय जहाँ कमिसन छ त्यहाँ हुन्छ नि त। त्यसले गर्दाखेरि विभागको त्यो जुन डिजी छ, डिजीलाई पनि साह्रै गाह्रो छ काम गर्न, त्यति सजिलो छैन। यो 7 प्रदेशमा एकैचोटि लागू गर्नुपर्ने हो। त्यो लागू गर्न अहिले 2 प्रदेशमा गर्नुभन्दा अगावै 7 प्रदेशमा गर्दा त्यहाँको जनशक्ति व्यवस्थापन के टेक्निकल व्यवस्थापन सबै तयारी गरेर एकैपल्ट 7 प्रदेशमा गर्नुपर्ने किन गरे हो? अब यो चाहिँ कमजोरी नै हो। हेर्नुहोस्, त्यसरी 2टालाई एउटा गर्ने फेरि अर्कोलाई गर्ने, यो धेरै खर्च पनि हुने, समय पनि लाग्ने, फेरि यो त त्यो एकैपल्ट गरिदियो भए बेटर हुन्थ्यो। अब किन नगरे हो त्यो चाहिँ अब सायद उहाँहरूलाई थाहा होला। सर अब कुरा गरौँ, खास गरी यो बेला बखतमा चाहिँ कुराहरू उठ्छन् सर। अब एउटा लाइसेन्स, हामी डिजिटल लाइसेन्स अहिले जुन नयाँ प्रणालीमा आयो, एउटा लाइसेन्स लिन इक्जाम दिएको सर्वसाधारणले 2 वर्ष भइसक्यो सर, त्यो कुपन लिएर हामी हिँडिरहेको हुन्छ तर हातमा लाइसेन्स आएको छैन। एउटा लाइसेन्स त हामी पाउनु 2 वर्ष कुर्नुपर्छ भने सर यस्ता यी नयाँ नयाँ कार्यक्रमहरू लागू गर्न खोज्दा सुन्दा राम्रो छ सर। हेर्नुहोस्, यसको पक्षमा राम्रो छ, यो राम्रो विश्वसनीय पनि छ, भोलि गएर यसले फाइदा नै गर्छ पब्लिकलाई पनि सरकारलाई पनि। भलै यसका पछाडि केही अब इन्कम पनि सरकारलाई होला अहिले जुन देखेको छ। एउटा लाइसेन्स नपाउने जनताले सर के ठुलो आशा गर्नु र सर? के हो सर यो समस्या, के हो सर? यहाँको कुरामा म समस्या खासै केही पनि होइन, अघि नै मैले निवेदन गरेँ। यो समस्या भनेको सरकारले पूर्वाधार तयार नगरिकन, पूर्व होमवर्क राम्रो नगरिकन, अब कुन हिसाबको लडमा त्यसको एक्सर्साइज नगरिकन फ्याट्ट ल्याएर लागू गरिदिने कारणले जम्मै समस्याको जडै त्यही हो। तपाईँलाई अब लाइसेन्सकै हिसाब गरौँ, लाइसेन्सको के गरौँ भने पेपर लाइसेन्स पहिला थियो। पेपर लाइसेन्सबाट चोरी, भ्रष्टाचार, जे अनियमितता कामहरू डुप्लिकेट बनाउन मिल्ने भयो भनेर के गर्यो भने काठमाडौँ भ्यालीमा चाहिँ डिजिटाइज गर्ने भनेर गर्यो। अब हेर्नुहोस् है, भिजन भनेको त्यहाँ हुन्छ। काठमाडौँ भ्यालीमा डिजिटाइज गर्ने भनेर भनिसकेपछि भोलिका दिनमा त आउट अफ भ्याली सबै देशैभरि गर्नुपर्छ भनेर सफ्टवेयरको स्ट्रक्चरमा टोटल कति अहिलेसम्मको डेटा छ, अबको 50 वर्षमा कति मान्छे चाहिँ लाइसेन्स होल्डर हुन सक्छन्, जनसङ्ख्याको आधारमा कति युथहरू हुन्छन्, त्यो आधारमा हामीले कति डेटा चाहिन्छ त भने त्यस अनुसारले स्ट्रक्चरिङ गर्नुपर्ने सफ्टवेयरको। त्यो स्ट्रक्चरिङ पनि त्यति राम्रो गरेको भएन त्यतिखेर। अब त्यो स्ट्रक्चरिङ कस्तो थियो भने करिब 20 वर्षलाई पुग्ने जति स्ट्रक्चरिङ चाहिँ थियो। तर सँगसँगै के भने लाइसेन्स के अरे पास गरिसकेपछि राजस्व रसिद काटिएपछि प्रिन्ट गर्नुपर्छ पर्दैन, त्यो के अरे पेपर चाहिएन।
त्यसको समयमा डेलिभरीको सिस्टम डेभलप गर्नु परेन, त्यो तयारी केही पनि थिएन। म जाँदाभन्दा अगाडि मैले गइसकेपछि एउटा टेन्डर गरेका थिएँ, त्यो टेन्डरमा पनि मन्त्रालयबाट पुरै हस्तक्षेप भयो, समयमा काढाउन पाएन, समयमा मेसिन खरिद गर्न पाइएन। किनभने टेन्डर प्रक्रिया भनेपछि मन्त्रालयको इन्ट्रेस्ट हुन्छ। हेर्नुहोस्, यो साँच्चै म बाहिर पब्लिकबाट भने मैले त्यतिखेरै पनि मैले अन द जब हुँदै पनि मन्त्रालयले हस्तक्षेप गर्ने भने किन काम गर्नु त, सुधार र नयाँ खोजी किन गर्नु त, हामीले सबै मन्त्रालयले गरोस्, हामीलाई के टाउको दुखाइ भन्ने पनि कुरो राखे हो। यो भइसकेपछि कन्फ्लिक्ट हुन्छ हेर्नु मन्त्रालय र विभागको बिचमा। साँच्चै काम गर्ने अनि मन्त्रालयले त मोनिटरिङ गर्ने हो भने डिजीलाई जिम्मेवारी बनाउनुपर्छ नि त्यहाँकोलाई। ल मलाई यो वर्षभित्रमा यो रिजल्ट चाहियो पो भन्नु पर्यो त। नेतृत्व वर्गले के खोज्ने हो भने सम्बन्धित कार्यालय प्रमुखबाट नतिजा खोज्ने हो, त्यसको प्रोसेस अरू कुराहरू खोज्ने होइन कि। त्यसमा प्रोसेसमा अनियमितता भयो भने त ठिङ्ग्याउने ठाउँलाई जति पनि हुन्छ नि ल्याएर कटघारामा गर्ने ठाउँ हुँदै हुन्छ नि। हाम्रो सबै सरकारी निकायहरूमा समस्या त्यही हो, सिधै नेतृत्वबाट हस्तक्षेपै हुन्छ र त रिफर्म भएको छैन त, एउटा पाटो। अर्को पाटो के छ भने कर्मचारीहरूले प्रोएक्टिभ भएर काम गर्छन्। कसरी प्रोएक्टिभ भएर काम गर्नै दिन, कसरी काम गर्छन्? तपाईँ प्रोएक्टिभबाट काम गर्नुहोस् त, मन्त्रीले मेरोभन्दा त्यसको नाम कमिने भयो, त्यो मभन्दा बढी जान्ने भएछ, ठोक फाइल अर्को ठाउँ 3 महिनामा हुर्याइदिन्छ। त्यसैले यो हाम्रामा राजनीति के भयो भने पेसा भयो। राजनीति पेसा होइन, राजनीति समाजसेवा हो। सोध्नुहोस् त नेतालाई तपाईँ के गर्नुहुन्छ, पोलिटिक्स भन्छ कि। पोलिटिक्स पेसा हो, पैसा कमाउने माध्यम हो पोलिटिक्स। म जनताको सेवा गर्छु, म सोसल सर्भिस गर्छु भन्नु पर्यो। सोसल सर्भिस हो भन्नु पर्यो। सोसल सर्भिस त भन्दैन हाम्रा नेताहरूले। म त राजनीति गर्छु भने राजनीतिलाई कमाउने धन्दा भनेपछि तपाईँले बाँकी पाटा जति सुधार र समस्या जनताका छन् त्यो सम्भवै छैन नि। त्यसको एउटा रिफ्ल्याक्ट त बालिङ साथ देखिराख्नु भएको छ नि तपाईँले, रिफ्ल्याक्ट त हुन्थ्यो। यातायात क्षेत्रमा सर जहिले पनि यो समस्याहरू आउने, अब यो अलिकति मसलेदार पनि मन्त्रालय के अरे यो विभागहरू मन्त्रालय पनि हो, यसका अब विभिन्न सेक्टरमा कमिसनहरूको खेलोमेलो पनि हुन्छ भन्छन्। हेर्नुहोस् अलिकति मालदार मन्त्रालय हो भन्छन्, हेर्नुहोस् होइन, यो कुरा कतिको मान्नुहुन्छ। ठुलो कमिसन हुन्छ त्यहाँ, मन्त्री हुनेदेखि लिएर त्यहाँको डिजी हुनेदेखि लिएर विभिन्न प्रदेशका यातायातका प्रदेश कार्यालयको प्रमुख हुनेदेखि लिएर यो ठुलो सेटिङ हुन्छ। यसमा भनिन्छ मान्छे हेर्नुहोस् अब यो लाइसेन्सको यातायात सेक्टरको सबैभन्दा महत्त्वपूर्ण सुधार गर्नुपर्ने पक्ष के हुन्थ्यो सर? लथालिङ्ग छ सर, जे हेर्नुहुन्छ नि। अब हुन त भन्सार पनि त्यस्तै छ, अरू पनि सेक्टरहरू छन् नभएको होइन, तपाईँले भनिसक्नुभयो। यसको मूल नै लथालिङ्ग छ भने त त्यो हुने नै भयो। 6 महिनामा मन्त्री चेन्ज हुने ठाउँमा के लथालिङ्ग, के 3 महिनामा सरुवा भइहाल्छ सचिव, 3 महिनामा डिजी चेन्ज हुने यो देशको सिस्टममा के हुन्थ्यो र सर? यातायात क्षेत्र किन लथालिङ्ग भयो सर? यातायात मन्त्रालय, यातायात विभाग यी जो महत्त्वपूर्ण हो, राज्यको सबै स्रोत साधन हामी भन्छौँ। अब मान्छेले एउटा सम्पत्तिको रूपमा चाहिँ हामी गाडी किन्छौँ या ठुलो लगानी गरेर सार्वजनिक यातायात खरिद गर्छौँ, त्यसलाई दर्ता प्रोसेस गर्छौँ, तर झन्झटिलो सर, लथालिङ्ग, जे पनि लथालिङ्ग। मान्छेले पब्लिक गाडीमा चढ्नै मान्छेलाई मन लाग्दैन। हेर्नुहोस् दुईवटा कुराहरू हेर्नुहोस्, यातायात तथा यो सवारी ऐन त्यो तत्कालीन अवस्थामा मलाई लाग्छ शरदचन्द्र पौडेलको पालामा आएको होला त्यो ऐन संशोधन भएको जस्तो लाग्छ मलाई। त्यो ऐन यति फोरसाइटेड छ है, त्यो ऐनको प्रत्येक दफा मात्रै कार्यान्वयन गरौँ भने तपाईँले भनेका केही पनि समस्या हुँदैन, त्यति राम्रो छ ऐन। तर कार्यान्वयन त्यसको पाटो हेर्नु भने 10% पनि कार्यान्वयन छैन ऐनका कुराहरू। किन भन्दाखेरि यसरी हेर्नु पर्यो। अब किन भन्दाखेरि यातायात सेक्टरमा सम्बद्ध व्यवसायीहरू विभिन्न पोलिटिकल पार्टीका कित्तामा बाँडिएका छन्। त्यो शुद्ध व्यापारिक हिसाबले सञ्चालन भएकै छैन तिनीहरू। त्यहाँका ओनरसिपहरू, त्यहाँका लेबरहरू, त्यहाँका कामदारहरू सबै विभिन्न राजनीतिक कित्तामा बाँडिएका छन्। राजनीतिक कित्तामा पाएपछि राजनीतिक संरक्षण छ त्यहाँ। हेर्नुहोस् है, त्यहाँको करिब 15-16 लाख मजदुरहरू छन्। 16 लाख मजदुर राजनीतिक कित्तामा बाँडेपछि राजनीतिले त एकदम छाडिदिएछ नि त। अब तपाईँले त्यहाँ रिफर्म गर्न खोज्नुभयो भने त्यो त रियाक्टिभ भएर आउँछ नि। रियाक्टिभ भएपछि के भन्छ नेतृत्वले, अहिलेलाई छोडिदिनुहोस् भन्छ, एउटा पाटो त्यो समस्या। हेर्नुहोस् दोस्रो पाटो के छ भन्दाखेरि त्यहाँ गर्ने व्यवसाय जति छन् ती व्यवसायहरू नेतृत्वसँग हिडन इन्ट्रेस्टमा टाइअप भएका छन्, धेरै टाइअप भएका छन्। टाइअप भनेको कस्तो भने सायद नेताको चुनावमा खर्च त्यसले दिन्छ या गाडी सित्तैमा दिन्छ, हरेक हिसाबका टाइअप हुन सक्छ। त्यसैले उसले भनेको उसलाई जे कुरा अहित हुन्छ भनेर उसले भन्छ, त्यसको एन्टीमा गरेर नेतृत्वले गर्नै चाहँदैन। दोस्रो कुरा। तेस्रो भन्नुहुन्छ भने
यो पब्लिकसँग सिधै जोडिएको सार्वजनिक यातायात नीतिगत समस्या के छ भन्नुहुन्छ भने सिधै यातायात हेर्नुहोस् त विश्वको कुन मुलुकमा सार्वजनिक यातायात प्राइभेट सेक्टरलाई छोडिएको छ सरकारले पनि कन्टिन्यू सञ्चालन गरेको छ नेपाल सरकारले सार्वजनिक यातायात कहाँ सञ्चालन गरेको छ सबै प्राइभेट भइसक्यो मेट्रोपोलिटन सिटीहरुमा हेर्नुहोस् नगर निगम इन्डियामा भन्नुहोस् नगर निगमहरूले सञ्चालन गरेको छ सबैतिर सरकारले आफै सञ्चालन त्यसमा नाफा घाटा हेरेको छैन सरकारले हाम्रोमा सार्वजनिक यातायात सरकारको हुनु पर्दैन अनि सरकारले प्राइभेट सेक्टरले सार्वजनिक यातायात चलाऊ तर यो रुल्स एन्ड रेगुलेसन भित्र चलाऊ भनेर रेगुलेट गर्न सक्थ्यो त अहिले सरकार के बाध्यता छ सार्वजनिक यातायात छैन निजी क्षेत्रको सार्वजनिक यातायातलाई उसले लाद्न खोज्दा रिएक्टिभ भयो भने यातायात बन्द हुन्छ हो त अनि अरू यी कनेक्टिभिटी जुन छन् हाम्रो नेतृत्वसँग त्यसले गर्दाखेरि ती व्यवसायले नेतालाई डोमिनेट गरिदिरहेछ तँलाई पैसा दिएको तैँले गरिदिनु परेन अब ओभरअल सरकारको तर्फबाट हेर्ने हो भने यो सेक्टरमा यति रिफर्मको सम्भाव्यता भएको क्षेत्र हो डिजिटल ट्रान्सपोर्टको रूपमा रूपान्तरण गर्न सकिने सम्भावना भएको क्षेत्र हो तर सरकारको प्राथमिकता भनेको कहिल्यै पनि परेन कहिले पनि यो सेक्टरमा आइटीको राम्रो नलेज भएका अलि भर्खरै निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरूलाई प्लेसमेन्ट गरेर फ्रेस केटाहरूलाई पठाएर राम्रो ओरिएन्टेसन गरेर डिजिटल ट्रान्सपोर्टको रूपमा रूपान्तरण गरौँ भनेर लानुपर्ने सरकारको जनशक्तिको हिसाबले अलिकति लेआउटहरू राम्रो भएको छैन सर्भिस डेलिभरी राम्रो भएको छैन डिजिटल्ली गरौँ घरैबाट सर्भिस ल्याउँ कुन कुरामा अफिस आउनुपर्छ यति कुरामा मात्रै अफिस आइदियो भनौँ पेमेन्टको कुरो डिजिटल्ली पेमेन्ट गरौँ यी पाटोमा सरकारको खोइ त ध्यान तपाईलाई टिकट काट्नु बस पार्कै पुग्नुपर्छ मोबाइल एपबाट टिकट काट्न सकिँदै अनि भकाइ त सकिन्छ खोइ त सरकारले साना साना कुरामा सुधार गराए खोइ नेपाल सरकारका सम्पूर्ण क्षेत्रका बस पार्कहरू नेपाल सरकारका विभिन्न निकायमा अधीनमा छन् त्यही बसहरूलाई डिजिटलाइज गर्न सकिँदै खोइ त चाहना किनभने त्यो इन्ट्रेस्ट राखेर रिफर्म गर्नुभयो भने अघिको कनेक्सन ब्रेक हुन्छ त्यो ब्रेक नगर्नको लागि पनि त्यो रिफर्म गर्दैन यस्ता जुन मेजर कुराहरू छन् ती कुराहरूले गर्दाखेरि यो सेक्टरलाई सुधार कहिल्यै पनि अब सर तपाईँ आफै स्वैच्छिक रूपमा अवकाश लिनुभयो सर किन लिनुभयो सर तपाईँले अब तपाईँसँगै जोडिएर म यो खास गरी निजामतीका कर्मचारीहरूको क्रियाकलापको बारेमा अलिकति केही प्रश्न गर्न मन लाग्यो अहिलेसम्म हामीले राज्यलाई दोष दियौँ सरकारलाई दोष दियौँ पोलिटिकल लिडर या पोलिटिकल पार्टीहरूलाई र हाम्रो सिस्टमलाई दोष दियौँ तपाईँ आफै पनि एउटा क्यापेसिटी बोकेको यति भिजन भएको तपाईँले आफैले पनि जनताको सेवा गर्नुभयो राष्ट्रको सेवा गर्नुभयो सर मान्छे त कुर्ची भन्यो भने मरिहत्ते गर्छन् सर पदका निम्ति त्यो जिन्दगीभरि बरु चाहिँ खाना पाउन पाइराखौँ सेवा सुविधा लिइराखौँ भन्ने एउटा मानसिक हाम्रो सोच पनि छ लोभी पापी अहिले हामी भन्छौँ जसलाई भट्टराई सर तपाईँले किन राजीनामा दिनुभयो सर के कारणले तपाईँले स्वैच्छिक अवकाश लिनुभयो सर अब यसलाई चाहिँ यसो गरौँ यो व्यक्तिगत इन्ट्रेस्टको कुरो हो हुनाले यसलाई चाहिँ अब सार्वजनिक नगरौँ होइन अब मलाई तपाईँको घराइसी समस्या तपाईँ व्यक्तिगत कारणले नै हो व्यक्तिगत कारण अरू केही कारण होइन खास राज्यको अहिले पनि नेताहरूले एउटा आरोप केलाउँछन् भने अब कमन प्रश्न आज राज्य बनाउँथ्यौँ हामीलाई ब्युरोक्रेसीले सहयोग गरेन जहिले पनि यो राजनीतिकरण भयो कर्मचारीले चाहिँ राजनीति गर्न थाले ब्युरोक्रेसीले असहयोग गरे सचिवहरूले सहयोग गरेनन् विभागीय डिजीहरूले सहयोग नगर्दा आज म फेलियर भएँ मैले काम गर्न सकिनँ आज राज्य चाहिँ चलाउने भनेको एउटा स्थायी सरकार भनेको कर्मचारी संयन्त्र हो भन्छन् सर मान्नुहुन्छ सर यो कुरा म त्यसमा सहमतै छैन किन भन्नुहुन्छ भने ल अहिलेसम्मका जति मन्त्रीज्यूहरू हुनुहुन्छ माननीय मन्त्रीज्यूहरू उहाँहरूले टु दि पोइन्ट भन्नु पर्यो एक नम्बर यो गर्न खोजेका थिएँ कर्मचारीले यहाँ अवरोध गरौँ दोस्रो नम्बर यो गर्न खोजेका थिएँ यसरी अवरोध गरेर पोइन्ट आउट गर्नुभएको छ अहिलेसम्म ओभरअल त्यो त्यतिकै मास बेसमा कर्मचारीले असहयोग गर्यो भन्दाखेरि के हो त पुस्ट्याङ असहयोग गर्यो भने मैले देखेको निजामती प्रशासन र कर्मचारीमा संस्थानको कुरो भन्दिनँ त्यहाँ संस्थानमा अलि ट्रेड युनियनहरूको हाबी छ धेरै प्रेसरहरू होला निजामती कर्मचारीमा त्यस्तो छैन मन्त्री क्लिन हुने र उसले साथै भिजनरी काम गर्ने कुनै पनि यस्तो माइकलाल कर्मचारी छैन जसले मन्त्रीको एगेन्स्टमा जाओस् त्यति ओबिनेट छ कर्मचारी देखाउनु पर्यो ल मन्त्रीले यो सेक्टरमा मलाई सचिवले यो कुरामा असहयोग गर्यो भने अहिलेसम्म पोइन्ट आउट गर्न सकेको छ त्यो काम गर्न दिएन भने सचिवहरूलाई किन सरुवा गरिन्छ त त्यसो भए सरुवा त इन्ट्रेस्ट हेर्नु 6 महिना नहुँदै 3-4 वटा मन्त्री चेन्ज हुने बित्तिकै नयाँ निजामती सेवामा के हुन्छ भने हाम्रा मन्त्रीजीहरू कर्मचारी सरुवा गर्ने भनेको धेरै कारणहरूले गर्छन् अब केही राम्रा मान्छेहरूले राम्रो ठाउँहरू पनि पाएका छन् नराम्रो होइन तर मैले यसलाई ओभरअलमा मात्रै भने मन्त्रीज्यूहरूको आशय बमोजिम काम गरिदिने सचिव यसम्यान जे भन त्यो गरिदिन्छ सचिवले त्यो राम्रो सचिव त्यो ल्याउँछु म
कि मन्त्रीज्यूहरूलाई चाँजो-पाँजो मिलाइदिने सचिव? त्यसको अब आउने बाटो त त्यसलाई मिलाइदिनु हरेक पर्यो। हिसाबले भन्नुहोस् चाँजो-पाँजो मिलाइदिने सचिव, त्यो हिसाबले मन्त्रीले तानातान गर्ने हो। नभए कुनै हालतमा सचिव किन सरह गर्नु? पर्फर्मेन्स कमजोर छ भने तेरो यो कारणले कार्य सम्पादनमा ऊ गरौ भनेर ऊ त कारबाही गर्ने ठाउँ छ नि त कानुनमा। कोही आसँग सचिवलाई कारबाही गरेछ, कारबाही गरेर सरह गरेछ? कारणै छैन त, अनि कुनै इन्ट्रेस्ट नै त्यो काममा होइन नि त, त्यो भावना सचिवलाई कारबाही गर्नु पर्यो नि त। पर्फर्मेन्स चाँजो नमिलेर पो सरुवा कार्य क्षमताको अभाव छ भने कारबाही गर्ने ठाउँ छ। अहिलेसम्म कारबाही गरेछ कुनै महानिर्देशकले कार्य क्षमताको अभावमा गरेछ? पर्फर्मेन्स कन्ट्याक्ट गर्ने कानुन व्यवस्था करार गर्छौँ नि हामी, कार्य सम्पादन करार गर्छौँ, त्यसमा इन्डिकेटर राखेर त्यो 2-2 महिनामा हामी समीक्षा गरौँ त। यो इन्डिकेटर तैँले कबुल गरेका थिइस्, भएन तँलाई कारबाहीको भाग किन नगर्ने भनेर अहिलेसम्म सोधेको छ सरुवा। एउटा अर्को आरोप लाउँछन् सर, यो विषय फेरि अर्को महत्त्वपूर्ण विषय, यो सिंहदरबारको गेटभित्र छिर्यो भने कर्मचारी त्यहाँबाट निस्किन मान्दैनन्। त्यहाँभित्र के त्यस्तो चिज छ जसले चाहिँ ती सरुवा हुन पनि मान्दैनन्, बरु त्यहीँ जिन्दगीभरि बसिरहौँ भन्ने र यो कर्मचारीहरूप्रति लाग्दै आएको आरोप, विशेष गरी उच्च ओहदाको एउटा लेभलमा सचिव, सहसचिव, उपसचिव लेभलको कर्मचारीलाई उहाँहरू सिंहदरबारबाट निस्किनै चाहनुहुन्न, छोड्नै चाहनुहुन्न, उहाँ अन्य क्षेत्रमा जानै चाहनुहुन्न भन्ने आरोप छ सर। नेताहरूले भन्नुहुन्छ यो विषय, मन्त्रीहरूले भन्नुहुन्छ। यस्तो विषयवस्तु हो, त्यो उहाँहरू मन्त्रीज्यूहरूले भन्नुहुन्छ। केही कुरा सत्यता पनि छ, केही कुरा सत्यता पनि होइन। कस्तो छ भन्दाखेरि कर्मचारीको त व्यक्तिगत कुराहरू फरक फरक स्वभाव हुन्छन् नि। हामीले म्यानेजमेन्टका प्रिन्सिपल पढ्यौँ भने मोटिभेसनका फ्याक्टर 8-10 वटा फ्याक्टरहरू रिसर्च गरेका छन्। सबै मान्छेलाई ती 10 वटै फ्याक्टर मात्रै लागु हुन्छ भन्ने होइन नि, 11औँ फ्याक्टर पनि लागु हुन्छ नि। त्यसैले त्यो व्यक्तिको फरक फरक कुरा हो। तर यसो सर्कमस्टेन्सेस हेर्ने हो भने के छ भन्दाखेरि चाहिँ अब तपाईँलाई कसैको भरियासी कारणले काठमाडौँ छोड्न नसक्ने अवस्था, त्यो पनि हुनसक्छ। अर्को तपाईँको सरुवा सिस्टम कस्तो भन्दा डाँफे सरुवा भन्छौँ, हिमालबाट हिमाल सरुवा, पाहाडबाट तलाई अपर्च्युनिटी, जुन अपर्च्युनिटी इक्वल अपर्च्युनिटी डिस्ट्रिब्युसन गर्नुपर्ने त्यो अवस्था पनि त छैन नि। कसैलाई मालामाल, कसैलाई चाहिँ त्यो छैन। त्यो अपर्च्युनिटी जस्तो तपाईँ डोटी बसेर पनि मन्त्रालय बसेको अपर्च्युनिटी लिन सक्ने छ भने डोटी किन जानुहुन्न? रोटेसन त गराइदिनु पऱ्यो नि। रोटेसनमा हामीले त पारदर्शी गराएको छैन। काखा र पाखा चाहिँ छ। त्यो भइसकेपछि के हुन्छ भने मन्त्रीजीहरूले नि गराउनुहुन्छ। तपाईँलाई एउटै उदाहरण दिउँ न, तपाईँलाई मन्त्रीजीहरू हाम्रा माननीयहरू संसदबाट कानुन पास गर्नुहुन्छ, त्यही कानुन अनुसारको काम गर्दा त्यही सिडिओलाई त्यो चाहिँ मेरो मान्छे छिटो गर्दै अथवा त्यो नहेरिकन गर्दै भन्नुहुन्छ। त्यही कानुनको उल्लङ्घन त माननीयजीहरू नि गराउनुहुन्छ नि। आफै कानुन पास गरेर आफै उल्लङ्घन गराउनुहुन्छ नि। ठिक छ सर। अन्त्यमा सर, जनताले पाउने सेवा सुविधाको सवालमा राज्यका अङ्गहरू, विभिन्न संस्थानहरू या विभिन्न विभागहरू, मन्त्रालयहरू, जनतामा एउटै प्रश्न सर, हामी राज्यलाई कर पनि तिर्छौँ, हामीले जनताले तिरि पनि रहेका छौँ, तर हामीले राज्यबाट चाहिँ जहिले पनि विभेद भयो, कर मात्रै लिने राज्य, राज्यले दिने फेसिलिटेट कहिले विश्वसनीय भएन सर, कहिले भरपर्दो भएन, कहिले चाँडो भएन, जहिले झन्झटिलो, जहिले पैसा नदिकन, घुस नदिकन केही पनि काम नहुने सर। के रहेछ सरकार? होइन, अब यो साँच्चै तपाईँले सिरियसै कुराहरू उठाउनु भयो। यो अनुभूत मैले सरकारी सेवा गर्दा पनि महसुस गरेकै विषय हो, अहिले पब्लिकबाट हेर्दा पनि महसुस गरेकै विषय हो। अब अन्य विकसित मुलुक र डेभलपिङ कन्ट्रीहरू गएर हेर्ने हो भने ट्याक्स तिरे बापत सरकारले बेनिफिट दिएकै छ। हाम्रोमा ट्याक्स लिने बेनिफिट के दियो भन्दाखेरि एकछिनको लागि सित्तै नागरिकता दियो। एउटा हामीलाई सित्तै दिएको भनेको नागरिकता दिएको छ। अरू के दिएको छ? सबै मैले भने पे गरेका छौँ। 4 महिलाको हामी पे गर्छौँ, ढलको पे गर्छौँ, खानेपानी, बिजुलीको पे गर्छौँ, सबै कुरा पे गर्छौँ, इन्कम ट्याक्स पनि तिरेका छौँ, सबै कुरा हामी पे गर्छौँ। के पायौँ त हामीले बेनिफिट दिएको छैनौँ है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यो एक्सपेक्ट पनि पब्लिकको हुन्छ, सरकारको पनि फाइनेन्सियल विक नै हुन्छ सरकार कि। जस्तो हाम्रो जिडिपी हेर्ने हो भने त अब सानो जिडिपी भएको मुलुक हो। यो मुलुकको रिसोर्स हामीले इन्कमहरू जेनेरेट गरेर इन्टरनल ट्याक्स रेट अत्याधिक मात्रामा ढुकुटीमा राख्यौँ भने त्यतिखेर गभर्मेन्टले दिने पनि व्यवस्था गर्ला। एउटा ट्याक्सबाट गएको भनेको सोसल सेक्युरिटी गइरहेछ। हाम्रो इकोनोमी साइजै सानो भएर सरकारले पर्याप्त सबै जनतालाई अनुभूति हुने गरी दिन नसक्यो होला। यसलाई अब सरकारको पनि बाध्यता होला। अब सबै जनताको एक्सपेक्टेसन हाई छ, किन अब विभिन्न देश घुमेका छन्, त्यहाँ यस्तो छ उस्तो छ, उनीहरूको जिडिपी हेरेको छैन नि, पब्लिकले बुझेको छैन नि, उनीहरूको इन्कम हेरेको छैन। पर क्यापिटल इन्कम $70,000 भएको र हामी कहाँ $1500 हुनेको त फरक त पर्ने नि। भने सरकारलाई बाँच्नैलाई हामीले ट्याक्स तिरिरहेको छौँ, सरकारले थोर बहुत त दिइरहेछ, त्यसलाई नेगेटिभली लिनुपर्छ जस्तो लाग्दैन। खैर भोलि हाम्रो डोमेस्टिक प्रोडक्टहरू बढ्दै गएर
हाम्रो इन्कम पर्सनल इन्कम मेरो हाई हुँदै गयो भने सायद बेनिफिट पनि गभर्मेन्टले दिन बाध्य हुन्छ। हस्, समय र विषयको लागि धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, यो विशेष सन्दर्भ विशेष लाइभमा हामीसँग रूपनारायण भट्टराई आज हामीसँग हुनुहुन्थ्यो, यातायात व्यवस्था विभागको चाहिँ पूर्व महानिर्देशक। खास गरी यो इम्बोस्ड नम्बर प्रणालीको नयाँ यातायात सेक्टरमा चाहिँ एउटा नयाँ प्रणाली जसलाई चाहिँ उहाँहरूले विभिन्न चिप्सदेखि डिभाइस सिस्टमको एउटा नम्बर प्लेट राख्दै हुनुहुन्छ। अब यो सरकारको निर्णय, खास गरी यसको एक्सपिरियन्स उहाँ हुँदा पनि यो किसिमको टेन्डर प्रक्रिया र यसको लागू गर्ने प्रक्रियाहरूमा अलिकति अध्यता भएको र त्यसको एक्सपिरियन्स भएको नाताले उहाँसँग आज साक्षात्कार गर्ने प्रयास गऱ्यौँ। खास गरी यो प्रणाली कतिको भरपर्दो छ, कार्यान्वयन गर्न कति चुनौती छ र यो सर्ट टर्ममा सरकारलाई चुनौती के छ र आम जनताबाट उठिरहेका कयौँ प्रश्न छन्। खास गरी यो सम्भव छ कि छैन त, यी लगायतको विषयमा हामीले संवाद गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरूलाई आभार व्यक्त गर्दै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।